प्रभु येशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आज फेरि पनि हामी बिहानको संगतिमा आएका छौँ। निरन्तर रूपमा हामीलाई परमेश्वरले यो संगति गर्नलाई समय, मन र मौका दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। अनि हिजोको दिनदेखि हामीले प्रकाशको पुस्तकको 110 एपिसोडसम्म सिध्याएर अनि उत्पत्तिको पुस्तकमा सुरु गरिसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। उत्पत्तिको पुस्तक हिजोको एपिसोड नम्बर 1 हामीले छलफल गरिसकेका छौँ र एपिसोड नम्बर 1 हिजो हामीले छलफल गरी चर्चाहरू गरेका थियौँ। के को बारेमा त भन्दाखेरि, हामीले बाइबल अध्ययन गर्नको लागि जुन प्रकारका कस्तो प्रकारको धारणाहरू राख्नुपर्छ, कस्तो प्रकारको विचार राख्नुपर्छ, कस्तो प्रकारको माइन्ड सेट यानि कि हाम्रो दिमागमा कस्तो कस्तो कुराहरू हुनपर्दछ, अर्थात् हामीले बाइबलमा भनिएका कुराहरूलाई बाइबलले नै व्याख्या गर्नुपर्छ भन्ने दिमागमा राख्नुपर्छ र यो बाइबलमा लेखिएका कुराहरूलाई थप घट गर्नु हुँदैन र यो बाइबलमा लेखिएका कुराहरूलाई थप घट गर्नेहरूलाई सजाय हुन्छ भन्ने कुराहरू हामीले बुझ्न पर्दछ र त्यही कुराहरूको बारेमा हामीले हिजो चर्चा परिचर्चा गरेका थियौँ, भाग एपिसोड नम्बर 1। आज हामी एपिसोड नम्बर 2 आएका छौँ। एपिसोड नम्बर 2 हामी आज कुरा गर्नेछौँ सृष्टिको पहिलो 5 दिनको बारेमा हामी कुरा गर्दछौँ। अनि यो भाग नम्बर 2 हामीले कुरा गर्नेछौँ सृष्टिको पहिलो 5 दिन छ। अनि यो सृष्टिको पहिलो 5 दिन अर्थात् त्योभन्दा अगाडिको जुन प्रकारको पहिलो पद छ, पहिलो पद पनि धेरै प्रकारले यानि कि धेरै वैज्ञानिकहरूले, धेरै थियोलोजनहरूले अथवा धेरै दार्शनिकहरूले यसलाई विभिन्न प्रकारले व्याख्या दिएका छन्। भने यो व्याख्या चाहिँ कस्तो हुन्छ भनेदेखि, वास्तवमा भन्यो भने यो पहिलो पदलाई नै धेरै मानिसहरूले व्याख्या गरेका छन् र त्यसलाई बिग ब्याङ भन्दछ। हो, त्यो तपाईँलाई म पछि बताउँछु। त्यो बारेमा पनि जोड्न खोजेका छन् र धेरैले यसमा तर्क वितर्कहरू पनि गरेका छन्। अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि, हामी चाहिँ एउटा बाइबलको विद्यार्थी भएको नाताले गर्दाखेरि बाइबलमा जे लेखिएको छ त्योभन्दा बाहिर गएर हामी विश्वास गर्दैनौँ। बाइबलमा जे लेखिएको छ त्यसमा हामी विश्वास गर्दछौँ र बाइबललाई बाइबलले नै व्याख्या गर्दै हामी त्यसलाई विश्वास गर्नेछौँ। र यहाँ खास गरिकन सृष्टिको पहिलो 5 दिनलाई मैले पहिलो बुँदामा तपाईँलाई के भन्न चाहन्छु भने, ईश्वरलाई सृष्टिको रूपमा चिन्हको लागि दार्शनिक महत्त्व छ। भन्नुको मतलब के हो त भन्दाखेरि, जिन पल सार्स र अन्य धेरै दार्शनिकहरूले के भनेका छन् भनेदेखि, यो दर्शनको आवश्यक भनेको आवश्यकता, जुन दर्शनको आवश्यकता परमेश्वरको बारेमा व्याख्या गर्नु भनेको के हो भने, यो एउटा समस्या हो। किनभने दर्शन भनेको मानिसबाट निस्किएको विचार हो र परमेश्वरबाट निस्किएको विचार होइन। त्यसैले गर्दा मानिसहरूको विचारले परमेश्वरको कुरालाई व्याख्या गर्न खोज्यो भने त्यो गलत हुन जाँदछ र त्यहाँ सीमित हुन जाँदछ। त्यसैले गर्दाखेरि हाम्रो जीवनमा सबै कुरा यस प्रश्नको जवाबबाट प्रभावित हुँदछ कि बाइबलले वास्तवमा हामीलाई के भनेको छ। यदि हामी वरपरका सबै चिजहरू हामीहरू सहित सृष्टिकर्ता परमेश्वरको कार्य बाहेक अनियमित अर्थहीन घटनाहरूको परिणाम हो भने, यसले म को हुँ र म सम्पूर्ण ब्रह्माण्ड अथवा म कहाँ जाँदैछु भन्ने बारे केही बताउँदछ। यदि त्यसो हो भने हामीले पुरुषहरूलाई प्रदान गर्ने एकमात्र गरिमा वा सम्मान शुद्ध भावनात्मक हो, किनकि हामीसँग अमिबा भन्दा बढी कुनै महत्त्व छैन र ब्रह्माण्डमा कुनै पनि प्रकारको अस्तित्व सानो चिजबाट सुरु भएको भनेर हामीले बुझ्न आवश्यक हुँदछ। तर यो कुरा झुटो कुरा हो, यानि कि म भनेको कुरा के छ भने, दार्शनिकहरूले के पत्ता लगाएका छन् भने, अनि उनीहरूको आफ्नो दर्शन आफ्नो विचारबाट के पत्ता लगाएका छन्, मानिसहरू अथवा पुरुष अथवा कुनै मानिस अथवा आदम जुन प्रकारले बाइबलले भनेको अनुसारले होइन तर अमिबाबाट सुरु भएर मानव बनेको भन्ने कुराहरू, एक पुष्य जीवबाट मानव बनेको र यसरी बन्दै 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 गएर ब्रह्माण्ड बनेको
भन्ने कुरालाई मानिसहरूले वैज्ञानिकहरूले त्यो किसिमले तर्क वितर्क गरेर अहिले संसारमा त्यही कुराहरू संसारले सिकाइरहँदछ र मानिस भनेको के हो त भन्दा अथवा पशु पक्षी भनेको के हो एउटा अमिबाबाट सुरु भएर विकसित हुँदै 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 यहाँसम्म आएको हो भन्ने कुराहरूलाई ज्यादा ध्यान केन्द्रित गरेको छ तर यदि त्यसो हो भने मानव चाहिँ अमिबाबाट बनेको हो भने अर्थात् मानव चाहिँ अमिबाबाट बन्दै बन्दै भ्यागुतो छेपारो हुँदै हुँदै अनि त्यसपछि बाँदर हुँदै मान्छे बनेको हो भने अहिले हजारौँ हजार वर्षदेखिका इतिहासमा हामीहरूले कुनै पनि ठाउँमा यस्तो सोसियल मिडियाको टाइममा पनि कुनै पनि जङ्गलमा कुनै पनि ठाउँमा कुनै पनि संसारको कुनै पनि कुना कन्दरामा कुनै पनि अवस्थामा अनि त्यस्तो किसिमले विकसित भइरहेको न मान्छे न बाँदर जस्तो अथवा न बाँदर न सर्प जस्तो त्यस्तो प्रकारका जाति प्रजातिहरू अहिलेसम्म देखिएको छैन तर यदि देखिन पर्थ्यो यदि विकास क्रम अनुसार हो भने अहिले पनि त्यही प्रकारले विकसित हुनु पर्थ्यो किन भएन तर मान्छे नै देखिन्छ अनि अरू पशु नै देखिन्छ कुनै मान्छे अरू पशुबाट अरू जातबाट मान्छे हुनुहुन लागेको प्रजातिहरू अथवा त्यो प्रकारका समूहहरू कहीँ पनि देखिएको अवस्था छैन हजारौँ हजार वर्षदेखि किन त त्यो अब विकसित हुने स्टप भयो त अर्थात् मान्छे भइसकेपछि अब त्यहाँबाट स्टप भयो त अथवा मान्छेबाट अब के विकसित हुन्छ त भन्ने कुरा त्यो पनि विकसित भएको क्रम अहिलेसम्म देखिएको छैन के अब यो विकासको क्रम मान्छेमा आएर रोकियो त यदि रोकिने हो भनेदेखि त त्यो मानिसको आफ्नो दर्शन मात्र हो त्यसले गर्दाखेरि हामीले बाइबलमा भएका कुराहरू मात्र पत्याउन पर्दछ र बाहिर जतिसुकै ठुलो मानिसले जतिसुकै ठुलो ओहदा अथवा वैज्ञानिकले भने तापनि हामीले बाइबलले नै बाइबललाई पुष्टि गर्दै अनि ती कुराहरूबाट हामी अगाडि बढ्न पर्दछ र यी सबै कुराहरू हामीले हेर्यौँ भनेदेखि अस्तित्वमा आएको कुराहरूको बारेमा बाइबलले बताएको छ बाइबलले बताउँदछ कि परमेश्वरले बनाउनु भयो भनेर भनिएको छ त्यो कुराहरू हामी यसरी बुझ्न पर्दछ कि परमेश्वरले बनाउनु भयो परमेश्वरले शून्यबाट बनाउनु भयो यो विकास क्रमबाट होइन परमेश्वरले नै शून्यबाट बनाउनु भयो त्यहाँ एउटा कथा छ कि एउटा के छ भने एउटा एउटा क्लास रहेछ एउटा अल्बर्ट आइन्स्टाइन जस्ता कोही विद्यार्थीहरू भएको क्लास रहेछ अनि त्यसपछि त्यहाँ एउटा क्लासमा छलफल भएको रहेछ छलफल हुँदाखेरि के भएको रहेछ भनेदेखि ईश्वरको बारेमा कुरा भएको रहेछ अनि ईश्वरको बारेमा कुरा भएको हुँदाखेरि उनीहरूले भनेछन् कि ईश्वर त कहाँ यसरी ईश्वरले कहाँ बनाउँछ र तर चाहिँ यो चाहिँ कस्तो भएको भनेदेखि यो त विकास क्रमबाट हुँदै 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 आएर एकुशीय जीवबाट हुँदै हुँदै आएर यसरी अन्त्यमा आएर मान्छे बनेको हो भनेर चाहिँ विद्यार्थीहरूले भनेछन् पुरानै कुरा भनेछन् तर त्यो प्रोफेसर चाहिँ अलिक थियोलोजिकल प्रोफेसर रहेछन् अनि उनले प्रश्न सोधेछन् अनि उसले एउटा अनि क्लासमा एउटा चाहिँ के भनेदेखि छलफलको वातावरण बनाएछन् ल उसो भए छलफल गर त तिमीहरूले ब्रह्माण्डको ज्ञानको बारेमा कति प्रतिशतसम्म तिमीहरूलाई थाहा छ भनेर उनले छलफल गर्न दिएछन् त्यहाँ विद्यार्थीहरूले छलफल गरे छलफल गर्दाखेरि त्यहाँ के पत्ता लाग्यो त भन्दा सबैले छलफल गरिसकेपछि अनि उनीहरूले लास्टमा निचोड विद्यार्थीहरूले के निकालेछन् भनेदेखि हामीले त सबैभन्दा बढी से बढी ब्रह्माण्डको ज्ञान पाउने भनेको 5% जति मात्रै हामीलाई थाहा हुँदो रहेछ अर्थात् वैज्ञानिकहरू जति प्रोफेसरहरू जति सुकै मान्छे ट्यालेन्ट भए तापनि यो सारा ब्रह्माण्डको बारेमा हामीलाई त बढीमा 5% मात्रै थाहा रहेछ भनेर उनीहरूले भनिसकेपछि प्रोफेसरले भन्नुहुन्छ यसको मतलब तिमीले यो स्वीकार गरेको हो कि 95% चाहिँ तिमीलाई यो ब्रह्माण्डको बारेमा थाहा छैन भन्ने कुरा तिमीले स्वीकार गरेको हो भन्दाखेरि अनि त्यहाँ भनेको विद्यार्थीहरूले भनेछन् ती वैज्ञानिक विद्यार्थीहरूले भनेछन् हो 95% हामीलाई थाहा छैन 5% मात्र यो ब्रह्माण्डको बारेमा थाहा छ अनि प्रोफेसरले भनेछन् यही 95% ईश्वर रहेछ भने तिमीहरूले के भन्छौ भन्दाखेरि अनि जवाब दिन सकेनछन् 5% भित्र त ईश्वर थिएन 95% भित्र जो तिमीहरूले थाहै पाएको छैन त्यसभित्र ईश्वर छ भने
तिमीहरूको जवाब के हुन्छ नि? जो तिमीहरूलाई थाहै छैन त्यहाँभित्र ईश्वर हुन सक्छ नि, किनभने तिमीहरूलाई 95% त तिमीहरूलाई थाहा छैन भन्दाखेरि विद्यार्थीहरू ना जवाब भएछन्। अब यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि, जतिसुकै दर्शनका मानिसहरूले पनि दर्शन ल्याउँदछन् ल्याउँदछन् ल्याउँदछन्, तर यो दर्शन जतिसुकै ल्याएका भए तापनि मानव जाति भनेको परमेश्वरसँगको बराबरी हुन सक्दैन, ईश्वरसँगको बराबरी हुन सक्दैन। अनि यसरी ईश्वरसँगको बराबरी हुन नसकेको कारणले गर्दा, किनभने हामी यही सर्वेबाट पनि हामी फेला पारेका छौँ, तपाईँ मानिसहरूलाई सोध्नुहोस्, जतिसुकै जान्ने मानिसलाई पनि सोध्नुहोस् कि ब्रह्माण्डमा भएका सारा सृष्टिहरूमा भएका मध्ये कति पर्सेन्ट तपाईँलाई थाहा छ भनेर सबैभन्दा ट्यालेन्ट वैज्ञानिकलाई सोध्नुभयो भने हुनसक्छ उसले 10-15% बढाउला, तर सय त भन्न सक्दैन नि, त्यो सय भन्न सक्दैन, 20% भन्यो अरे, 20% भने पनि अब बाँकी 80% चाहिँ के? 80%मा प्रश्न उठ्यो कि उठेन? 80% जो उसलाई थाहै छैन, थाहा नभएको कुरामा उसले बोल्न खोजेको जस्तो भएन, त्यसले गर्दाखेरि मानिसहरूको बुद्धि वा परमेश्वरको जस्तो बुद्धि हुन सक्दैन। त्यसै कारणले बाइबल अध्ययन सुरु गर्नुभन्दा अगाडि नै हामीले यो कुरा बुझ्न आवश्यक छ, अनि यो कुरा बुझ्न आवश्यक छ कि म ब्रह्माण्डमा भएका कतिपय कुराहरू जान्दिनँ भने लगभग 95% कुराहरू जान्दिनँ अथवा 80% कुराहरू जान्दिनँ, त्यो नजानेको भित्र पनि जानेको जस्तो गरेर मानिसहरूले ईश्वरको व्याख्या दिनु राम्रो कुरा हुँदैन। त्यसैले गर्दा मान्छेले ईश्वरको व्याख्या दिन सक्दैन, पर ईश्वरले नै ईश्वरको व्याख्या दिनु पर्दछ, यानि कि बाइबल ईश्वरले लेखेको, यानि कि त हामीले 2 तिमोथी 3:16-17 अनुसार हामीले हेऱ्यौँ भने परमेश्वरको आत्माबाट लेखिएको यो बाइबल हो भने, परमेश्वरको वचन हो, परमेश्वरको वचन हो भने यो यति धेरै ब्रह्माण्डको बारेमा 7% मात्रै होइन 1000% जान्ने परमेश्वर हुनुहुन्छ, जबकि हामी 5% मात्रै जान्दछौँ भने उहाँ 1000% जान्नुहुन्छ। उहाँमा कुनै कुरा असम्भव छैन, उहाँले कुनै कुरा नदेखेको छैन, उहाँमा कुनै पनि कुरा लुकेको छैन, त्यस्तो परमेश्वरको आत्माले लेखिदिएको जुन परमेश्वरको वचन छ यसमा विश्वास नगर्नु, यसमा शङ्का गर्नु भन्नुको मतलब के हो त भन्दाखेरि, यसको अर्थ त्यो हो कि मैले नजानेको कुरालाई पनि जानेको छु भनेर दावी गर्नु जस्तै हो। त्यसकारण हामीले उत्पत्तिको पुस्तकमा धेरै धेरै त्यहाँनिर के भने तर्क वितर्कहरू आउने गर्दछन्, ती तर्क वितर्कहरूलाई हामी बिस्तारै एक पछि अर्को गरेर हामी हेर्ने कोसिस गर्नेछौँ। अब हामी सुरु गर्नेछौँ आजको यो 2 एपिसोडमा, यहाँनिर आएर हामी एक पदबाट हामी सुरु गर्नेछौँ। एक पदमा के लेखेको छ? सुरुमा ईश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। यति सानो त्यहाँनिर एउटा पद लेखिएको छ, सुरुमा ईश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। यही एउटा सानो पदमा मानिसहरूको धेरै ठुला ठुला तर्क वितर्कहरू छन्। अब यहाँ हामीले के बुझ्न पर्दछ त भन्दा, सृष्टिकर्ताको रूपमा परमेश्वरको कामको बारेमा एक साधारण तथ्यात्मक कथनहरू हुन्छ। मानिसहरूले भन्दछन् सुरुमा ईश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। अब यसमा ईश्वरले सृष्टि गर्नुभयो भनेर जुन भनिएको छ के हो त त्यो भन्दा, अर्थात् यसलाई यसरी बुझ्न पर्दछ कि यो सारांश कथन तल आउने पदहरूमा, यानि कि तल हामी अब यो ईश्वरले सृष्टि गर्नुभयो भन्ने कुराहरू हामी केही समयसम्म अध्ययन गरिरहनेछौँ र त्यसमा विस्तृत हामी हेरौँला, तर अहिले हामी हेर्दै गर्दाखेरि बाइबलले सरल र सिधा रूपमा घोषणा गरेको छ, साधारण तरिकाले भनेको छ, यो साधारण भएकै तरिकाले घोषणा गरेको छ, ईश्वरले सृष्टि गर्नुभयो। तर बाइबलले यसरी साधारण तरिकाले घोषणा गर्दछ भनेको मतलब परमेश्वरले घोषणा गर्नुभएको छ कि संसार आफैले सृष्टि गरेको वा संयोगले सृष्टि हुन आएको होइन, वा त्यो कुनै क्रमबद्ध रूपमा सृष्टि हुन आएको होइन भन्ने कुरालाई यसमा स्पष्ट गरिएको छ। यो परमेश्वर अथवा ईश्वरद्वारा सृष्टि गरिएको हो जो परिभाषा अनुसार अनन्तको र सधैँ रहनेछ, किनभने ईश्वर सधैँ रहनुहुनेछ,
ईश्वरमा कुनै अन्त्य छैन, यसको मतलब उहाँले गरेको काममा कुनै अन्त्य छैन। मानिसहरूले बनाएको सिद्धान्त जस्तो होइन, मानिसहरूले बनाएको दर्शन जस्तो होइन, परमेश्वरले गरेको काममा कहिल्यै अन्त्य हुँदैन। परमेश्वरले गरेको काममा कहिल्यै पनि सीमितता हुँदैन। यो कुनै संयोग पनि होइन कि परमेश्वरले बाइबलको पहिलो वाक्यमै वाक्यको विषय अनि किनकि यो शब्दले सम्पूर्ण अध्यायमा प्रभुत्व जमाउँदछ। भन्नुको मतलब के हो, त्यो ईश्वर भन्ने शब्द छ, परमेश्वर अथवा ईश्वरले सृष्टि गर्नुभयो भन्ने जुन शब्द छ, यो शब्दले पुरा बाइबललाई ढाकेको छ। बाइबलमा पुरा जहाँ तपाईँ हेर्नुहुन्छ त्यहाँ पर ईश्वरको सृष्टि, परमेश्वरको सृष्टि भनेर त्यसरी भनिएको छ। त्यसैले गर्दाखेरि हामीले यो शब्दलाई हामीले याद गर्नुपर्दछ कि यस अध्यायमा जुनसुकै पनि बाइबलको अध्यायमा यो शब्दले प्रभुत्व जमाउँदछ। अर्थात् ईश्वरले सृष्टि गर्नुहुन्छ भन्ने कुरा पुरा बाइबलमा प्रमुख रूपमा हामी बुझ्न सक्दछौँ। र वास्तवमा भन्यो भने यो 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 पटक पनि हामीले हेर्दछौँ कि बाइबलमा लेखिएको कुराहरूमा शङ्का विशङ्का गरेर हामीले परमेश्वर भन्दा जान्ने हो भनेर भनी ठान्नु हुँदैन भनेर एकजना थियोलोजन किडनरले पनि भनेका छन्। यदि तपाईँ उत्पत्ति एकको एकमा विश्वास गर्नुहुन्छ भने, अर्थात् ईश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरामा विश्वास गर्नुहुन्छ भने, तपाईँलाई बाइबल को बाँकी कुराहरूमा विश्वास गर्न कुनै समस्या छैन। किनभने पहिलो साँचो नै तपाईँले छोड्नु भयो भने, पहिलो की नै तपाईँले चिप्लिनु भयो भनेदेखि तपाईँले त्यहाँ शङ्का गर्नु नै छ। यहाँ भनिएको कुरा के छ त भन्दाखेरि, ईश्वरले सुरुमा ईश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरालाई तपाईँ साँच्चै नै विश्वास गर्नुहुन्छ भने बाइबलका हरेक शब्दहरूलाई तपाईँले विश्वास गर्नुहुनेछ। किनभने बाइबलका हरेक शब्दहरू परमेश्वरले दिनुभएको छ। त्यसैले यसो विश्वास गर्नुहुन्छ भने बाँकी कुरालाई, त्यसैले म भन्दछु कुनै पनि समस्या पर्दैन। स्वर्गको बारेमा विश्वास गर्न समस्या पर्दैन, पृथ्वीको बारेमा विश्वास गर्न समस्या पर्दैन, ब्रह्माण्डको बारेमा ग्यालेक्सीहरूको बारेमा विश्वास गर्न समस्या पर्दैन। तर हामी पहिलो पदलाई नै विश्वास गर्दैनौँ भने बाइबलमा विश्वास गर्न समस्या पर्दछ। र स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएका परमेश्वर पर्याप्त मात्रामा महान हुनुहुन्छ भन्ने कुराहरू हामीले यसबाट बुझ्न सक्दछौँ। बाँकी सबै गर्नका लागि, यानि कि परमेश्वरले जुन प्रकारले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो अनि उहाँले अरू कुराहरू पनि सृष्टि गर्नलाई पर्याप्त महानता, यानि कि शक्ति, ज्ञान सबै कुरा उहाँमा निहित छ भन्ने कुरा हामी यसबाट पत्ता लगाउन सक्छौँ। अब यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दा, ईश्वर भनेर भनिएको छ, ईश्वर सुरुमा ईश्वरले गर्नुभयो भनेको छ। अब यहाँ ईश्वरको बारेमा हामी भन्दछौँ, यो पुरातन हिब्रू शब्द तपाईँलाई भन्यो भनेदेखि यो हिब्रू शब्दमा यो पहिलो पदमा लेखिएको छ, यो के छ भन्दा ईश्वर। ईश्वर भन्ने बित्तिकै हिब्रू शब्द एलोहिम भन्ने शब्द छ, एलोहिम भनेर हिब्रू शब्द छ। अब एलोहिम भनेको के हो त भनेर हामी हेर्दछौँ भने, अरू पनि बाइबलबाट हेऱ्यौँ भनेदेखि, स्वर्ड बाइबलबाट हामीले हेऱ्यौँ भने के भनिएको छ स्वर्ड बाइबलमा तपाईँले हेर्न सक्नुहुन्छ, एलोहिम। एलोहिम भनेको एलोहिमबाट बनेको छ। यो एलोहिम भनेको के हो त, दुई प्रकारले प्रयोग हुँदछ। यो एलोहिम भनेको प्लुरलमा पनि प्रयोग हुँदछ अथवा बहुवचनमा पनि प्रयोग हुँदछ, एक वचनमा पनि प्रयोग हुँदछ। त्यो कन्टेक्स्ट अनुसार, त्यो समय र सन्दर्भ अनुसार यो वचन एक हो कि दुई हो भन्ने कुराहरू त्योबाट थाहा पाउनु पर्दछ। यो व्याकरणिक रूपमा अथवा व्याकरणको हिसाबमा यो बहुवचन हो, तर यो के हो त भन्दा वास्तवमा यो ईश्वरको सन्दर्भमा यहाँ एक वचनमा प्रयोग गरिएको हुन्छ। किनभने साधारण कुरा, प्रभु भन्दा, परमेश्वर भन्दा, मालिक भन्दा एलोहिम प्रयोग हुने, एक एलोहिम शब्द प्रयोग हुने गरिएको थियो हिब्रूमा। अनि त्यस्तै गरिकन मालिकहरू भन्दा, मेरा मालिकहरू भन्दा पनि यसमा एलोहिमै शब्द प्रयोग गरिन्थ्यो। एलोहिम भनिसकेपछि के जनाउँछ त भन्दाखेरि, मालिक, अर्थात् एकदमै ठुलो मालिक भनेर जनाउँछ। एलोहिम भन्दाखेरि के जनाउँछ त भन्दा, अनि दुई चारजना मालिकहरू भन्ने पनि बुझिन्छ। किनभने यो शब्द बहुवचन पनि हो,
एक वचनमा पनि प्रयोग हुँदछ। अब यहाँ हामीले हेरौँ भने एलोहिमसँग प्रयोग गरिएका क्रियापद र सर्वनामहरू बहुवचनमा प्रयोग गरिएको हुन्छ भने त्यो चाहिँ धेरैवटा मालिकको कुरा गरिएको हुन्छ। तर जब एलोहिमले चाहिँ एलोहिमको प्रयोगमा चाहिँ क्रियापद र सर्वनामहरू एक वचनमा प्रयोग गरिएको छ भने त्यो चाहिँ एक वचन हुन्छ। एक वचन भनेको सिङ्गल व्यक्ति हुन्छ। अब यहाँनिर आएर याहवेको लागि भनौँ, हाम्रो परमेश्वर याहवेको लागि यसले जहाँ जहाँ एलोहिम भनेको छ त्यहाँ चाहिँ के गरिएको छ त भन्दाखेरि एक वचन प्रयोग गरिएको छ। जस्तो उदाहरणको लागि हामी माथिकै पदहरू हेर्यौँ भने सुरुमा ईश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ, तर यहाँ यो भनिएको छैन कि सुरुमा ईश्वरहरूले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनेको छैन। त्यसले गर्दाखेरि यहाँनिर के हामी बुझ्न सक्छौँ त भन्दा यो स्ट्रङ वर्ड भनेर जुन भनिएको छ, र स्ट्रङ वर्ड हिब्रूको शब्द यसलाई H430 भनेर भनिएको छ। यसमा भनिएको छ यो प्लुलर पनि हुन सक्छ, यसले शासकहरू भन्ने जनाउँदछ, यसले न्यायाधीशहरू भन्ने जनाउँदछ, यसले दैवी शक्ति एउटा दैवी शक्ति भनेर पनि जनाउँदछ, यसले दैवी शक्तिहरू पनि जनाउँदछ, यसले चाहिँ के जनाउँदछ त भन्दाखेरि स्वर्गदूतहरू भन्ने पनि जनाउँदछ, यसले भगवानहरू भन्ने पनि जनाउँदछ, र यसले देवीहरू भन्ने पनि जनाउँदछ, यसले ईश्वर जस्तो मान्छे भनेर पनि जनाउँदछ, यसले के जनाउँदछ त भन्दाखेरि द ट्रु अथवा के भने साँचो अथवा परमेश्वर भनेर पनि यसले जनाउँदछ। अनि यो भाषामा हामीले हेऱ्यौँ भनेदेखि तपाईँलाई स्ट्रङ्स डिफिनेसनबाट पनि हामी हेर्दछौँ, र यसले के जनाउँदछ त भन्दाखेरि यो यसले एलोहिम भन्ने बित्तिकै त्रि एक परमेश्वरलाई पनि जनाउँदछ। र त्यसैले गर्दाखेरि यसले के हुन्छ त भन्दाखेरि हामी यहाँ अघि भन्दै थिए सुरुमा ईश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरामा तपाईँले हेर्नुभयो भनेदेखि सुरुमा ईश्वरहरूले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो किन भनिएन, किन यहाँनिर यहाँ इङ्ग्लिसमा पनि भनिएको छ इन द बिगिनिङ गड क्रिएटेड द हेभन एन्ड द अर्थ, किन यहाँ चाहिँ इन द बिगिनिङ गड्स क्रिएटेड द हेभन एन्ड द अर्थ भनेन, यहाँ चाहिँ गड भन्यो, तर गडको अर्थ के हो त एलोहिम भनेर भनिएको छ। अनि त्यसैले गर्दाखेरि यहाँ हामीले बुझ्न पर्दछ कि एलोहिमको अर्थ हाम्रो एक परमेश्वर हुनुहुन्छ, जसले जसलाई हामीले याहवे भन्दछौँ उहाँ नै एक परमेश्वर हुनुहुन्छ। फेरि पनि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि कुनै पनि संयोगले यो पृथ्वी बनेको होइन, कुनै पनि संयोगले ईश्वरले बनाउनु भएको होइन, कुनै संयोग होइन कि ईश्वर बाइबलको पहिलो वाक्यांशको विषय अथवा वाक्यांश जुन परमेश्वर भनिएको छ ईश्वर भनिएको छ यो कसैले पनि त्यो किसिमले भनेको होइन। तर त्यो चाहिँ के भएको त भन्दा एउटै परमेश्वर हुनुहुन्छ। त्यो बेलामा लेख्नलाई मोसाले लेखेको हो, मोसालाई परमेश्वरले के गर्नुभएको थियो दर्शन दिनुभएको थियो, अनि दर्शन दिँदाखेरि उसले के दर्शन दिँदा म एक परमेश्वर हुँ भनेर दर्शन दिनुभएको थियो, त्यही दर्शनलाई देखेर अनि मोसाले देखेको कुरालाई एलोहिम भनेर लेख्यो। एलोहिम भनेर चाहिँ किन लेख्यो त भन्दाखेरि हामी यहाँ अरू स्रोतहरू पनि हामी हेर्दछौँ एलोहिम भनेको के पनि हुन आउँछ भनेदेखि त्यो बेलामा चाहिँ मोबाइट अथवा मोआबीहरूले के गर्थे भने धेरै ईश्वरहरू पूजा गर्थे, त मोआबीहरूले त्यो बेलामा धेरै ईश्वरहरूलाई एलोहिम भन्ने गर्दथे अनि एलोहिम भन्ने गर्दथे। तर अब मोसाले चाहिँ याहवेलाई पनि एलोहिम भनेर शब्दकोलाई एक वचन भनेर उसले प्रयोग गर्यो, किनभने सबैले बुझ्दथे याहवे भनेर भन्दा एलोहिम भनेर मानिसहरूले बुझ्ने भएको हुनाले अनि उसले एलोहिम शब्द प्रयोग गरेको हुँदछ। र अब त्यस्तै गरिकन अर्को स्रोतले पनि भन्दछ कि एलोहिम भन्ने जुन सुकै एलोहिम भन्ने बित्तिकै के हुँदछ त भन्दाखेरि ट्रिनिटीलाई पनि जनाउँदछ भनेर भनिएको छ। यिनै यहाँ भनिएको छ ट्रिनिटीलाई पनि यसले के गर्छ सङ्केत गरिएको छ। र यो ट्रिनिटी भन्ने शब्द त बाइबलमा छैन, तर एलोहिम भन्ने शब्द चाहिँ बाइबलभरि 200 भन्दा बढी पटक दोहोरिएको छ। वास्तवमा भन्यो भने विभिन्न अर्थले
एलोहिम को अर्थ डाइरेक्ट चाहिँ 200 भन्दा बढी समय 200 भन्दा बढी पटक प्रयोग गरिएको छ भने एलोहिम को अर्थ आउने प्रकारका शब्दहरू गरेर जम्मा 2500 पटक भन्दा बढी बाइबलमा प्रयोग भएका छन् त हरेक पटक बाइबलमा 200 पटक भन्नु डाइरेक्ट एलोहिम को रूपमा अनि इनडाइरेक्ट अथवा एलोहिम को अर्थ आउने गरेर अरु शब्दहरू पनि प्रयोग गरेकाहरू गरेर 2500 पटक प्रयोग गरेका यी सबै 2700 पटकका शब्दहरूलाई हामीले अध्ययन गर्यौं भने यी सबै शब्दहरूले बाइबल भरि लेखिएका शब्दहरूले एक वचनको कुरा गरेको छ त्यसकारणले गर्दाखेरि एलोहिम भनेर जुन प्रकारको प्लुलर शब्द अथवा बहुवचन अथवा धेरै ईश्वर पो हो कि भनेर मानिसहरूले जुन तर्क वितर्क गर्दछन् तर वास्तवमा यो धेरै होइन ओके अब त्यस्तै गरिकन के हुन्छ भनेदेखि एडमन्ड क्लार्क भन्ने एकजनाले मान्छेले भनेका छन् एलोहिम शब्दको बारेमा टिप्पणी गर्दै रब्बी सिमोन बोन ओआचीले उद्धृत गरेका छन् कि आउनुहोस् एलोहिम शब्दको रहस्य हेर्नुहोस् र त्यहाँ डिग्रीहरू छन् भनेर भनिएको छ डिग्रीहरू के छन् त भन्दाखेरि यो एलोहिममा तिनवटा डिग्रीहरू छन् त्यो डिग्रीहरू के हुन् त यद्यपि यसमा यो एलोहिम शब्द के हो छ भन्दाखेरि तिनीहरू एकै शब्द हुन् एउटै शब्द एलोहिम भन्ने शब्द एउटै शब्द जसले बाइबलीय बाइबलको सिद्धान्तमा एउटा भन्ने जनाउँदछ फेरि अर्को के जोडिएको के छ यसमा यो एलोहिम भन्ने शब्द एक आपसमा जोडिएका छन् फेरि अर्को तेस्रो के छ एलोहिम भन्ने शब्द एक आपसमा विभाजित गर्न नसकिने हुन्छ त्यसकारण कुनै पनि चिजको बारेमा बताउने हो भनेदेखि एलोहिम भन्ने बित्तिकै त्यहाँ तिनवटा कुरा हुँदछन् त्यहाँ तिनवटा कुरा के हुँदछन् यो सबै एकै हुन् एक आपसमा जोडिएका छन् अलग गर्न सकिँदैन भनेको मतलब तिनीहरू सबै एकै हुन् एकै हिसाबमा जोडिएका छन् अलग गर्न सकिँदैन भन्ने कुराको अर्थमा एलोहिम भन्ने शब्द प्रयोग गरिएको छ अब परमेश्वरले यसरी सृष्टि गर्नुभएको कुराहरू हामी देख्दछौँ र परमेश्वर हामी आज हामीले यो समय हेर्दछौँ कि एलोहिम भनेको के हो अथवा ईश्वर भनेको के हो अथवा ईश्वरले के गर्नुभयो आदिमा स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुराहरू हामीले हेऱ्यौँ र आजको वचनले के सिकाउँदछ त तपाईँ हामीलाई भन्दाखेरि हामीले बाइबल अध्ययन गर्दाखेरि एकदमै बाइबललाई नै प्रमाणित गर्ने प्रकारले अध्ययन गर्नुपर्छ सांसारिक दर्शन र विचारहरूलाई प्रयोग गरेर बाइबल अध्ययन गर्न हुँदैन किनभने बाइबल परमेश्वरबाट आएको छ जो मानिसभन्दा लाखौँ लाख करोडौँ गुणा उहाँ चाहिँ सर्व शक्तिमान र ज्ञानी हुनुहुँदछ त्यसले गर्दाखेरि हामी के बुझ्नु पर्दछ त भन्दा एलोहिमको अर्को कुरा छ एलोहिम कुनै धेरै ईश्वर होइन तर एलोहिम एउटै ईश्वरको अर्थमा बाइबलमा प्रयोग गरिएको छ त्यसकारण हाम्रो एउटै ईश्वर हुनुहुन्छ त्यही एउटै ईश्वरले के गर्नुभएको छ त भन्दा संसारलाई सृष्टि गर्नुभएको छ अनि त्यही यावे भनेर मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको छु यावे भनेर यहाँ भनिएको छ यावेमा पनि तिनवटा त्यसमा सेक्सन छन् त्यसमा युट हे वा हे भनेर चारवटा कुराहरू राखेर तिनवटा सेक्सन छन् युट भनेको परमेश्वरको शक्ति अनि त्यसपछि आएर युट हे भनेको के हो त भन्दा त्यो निश्चित गरिएको वा भनेको सास फेर्ने हे भनेको किला ठोकिएको भनेर त्यहाँ तिनवटा के गरिएको छ भनेदेखि चिन्हहरू दिएको छ तर परमेश्वरमा तिन परमेश्वर एउटै हुनुहुन्छ यावे हुनुहुन्छ एलोहिम हुनुहुन्छ उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ त्यसकारण हामी ढुक्क भएर आज हामी यही कुरालाई विचार गरेर हामी बाइबलमा असाध्यै राम्रो तरिकाले विश्वास हामी गर्न पर्दछ हुन्छ आजको वचनमा हामीले के कुरा गरे त भन्दाखेरि बाइबलमा हामीले कुनै शङ्का नगरिकन विश्वास गर्ने कारणहरू के छन् कुनै शङ्का नगरिकन विश्वास गर्नुपर्ने जुन प्रकारका तरिकाहरू अथवा सिद्धान्तहरू अथवा आधारहरू के छन् भन्ने कुराहरू हामीले अलिकति हेऱ्यौँ र आज हामी त्यो कुराहरूबाट हामी सुरु गरेका छौँ भोलि पनि हामी यही कुराहरूलाई हामी कन्टिन्यू अगाडि बढ्नेछौँ र पहिलो पद
जुन बाइबलको जुन उत्पत्तिको पहिलो पदलाई नै भोलि हामी फेरि पनि फोकस गर्नेछौँ भोलिको तेस्रो एपिसोडमा. आजको दोस्रो एपिसोड यहीँ हामी राख्दछौँ. आशा छ तपाईँहरूले परमेश्वर कस्तो हुनुहुँदो रहेछ भन्ने कुराहरू बुझ्नु भएको छ. धन्यवाद दिन्छु सबैलाई, धन्यवाद सबैलाई. गॉड ब्लेस यू भन्न चाहन्छु. सबैलाई प्रभुले आशिष दिनुभएको होस्. गॉड ब्लेस यू.